कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। काम चलाऊ प्रधानमन्त्री ओलीले थपे 8 मन्त्री, गृहको जिम्मेवारी अधिकारीलाई। पूर्व गृहमन्त्री पत्नी थापा सञ्चारमा। गण्डकी प्रदेशमा एमाले सरकार ढल्यो, मुख्यमन्त्री गुरुङ विश्वासको मत पाउन असफल। नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश, संसदले अनुमोदन नगरे कानुनी जटिलता सृजना हुने तर्क। कोभिडबाट आज 59 जनाको मृत्यु, 2800 मा संक्रमण पुष्टि, पीसीआर परीक्षण 9000 मा झर्यो। र म्यानमारमा सैन्य शासकले लोकतन्त्रवादी नेत्री सूचीमाथि लगायो गम्भीर भ्रष्टाचारको आरोप, प्रमाणित भए 15 वर्षसम्म कैद हुने सक्ने। काम चलाऊ प्रधानमन्त्री केपी शर्मा ओलीले 7 मन्त्री र 1 राज्य मन्त्री थपेर मन्त्री परिषदलाई पूर्णता दिएका छन्। प्रधानमन्त्री ओलीले रक्षा मन्त्रालय आफैसँग राखेर 1 बिना विभागीय मन्त्री पनि बनाएका छन्। विघटित प्रतिनिधि सभामा 20 सांसद रहेको एउटा समूहको भागमा मात्र ओलीले 11 मन्त्री पारिदिएका छन्। सम्हालेको 3 वर्ष 3 महिनाको अवधिमा प्रधानमन्त्री ओलीले बिहिबार गरेको मन्त्री परिषद हेरफेर 19औं पटक हो। सत्ता सङ्कटमा परेपछि दुई-दुईचोटि प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले फेरि 8 जनालाई मन्त्रीको पद बाँडेका छन्। संसदको विश्वास गुमाएका र चुनाव घोषणा गरिसकेका प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने कि नपाउने भन्ने विवाद सर्वोच्च अदालतमा विचाराधीन नै रहेका बेला उनले 7 मन्त्री र 1 राज्य मन्त्री थपेका छन्। पछिल्लो विस्तारमा एमालेबाट आफ्ना विश्वासपात्र खगराज अधिकारीलाई गृहमन्त्री बनाएका छन्। त्यसबाहेक जसपाकै महन्त ठाकुर पक्षलाई अझ नजिक राख्न राजकिशोर यादवलाई उद्योग मन्त्री बनाएका छन्। यसअघि शुक्रबारको विस्तारमा मन्त्री हुन नपाएपछि यादवको असन्तुष्टिले ठाकुर पक्ष अप्ठ्यारोमा परेको थियो। विघटित प्रतिनिधि सभाका 20 सदस्य मात्र 7 मा रहेको ठाकुर पक्षले 9 मन्त्री र 2 राज्य मन्त्री पाएको छ। त्यसबाहेक माओवादीबाट एमाले पसेका पूर्व गृहमन्त्री रामबहादुर थापालाई रिझाउन उनकी श्रीमती नयनकला थापालाई सञ्चार मन्त्रालयको जिम्मा दिइएको छ। पूर्व गृहमन्त्री थापाले सर्वोच्चको आदेशमा 3 साता अघि मात्रै पद गुमाएका थिए भने राष्ट्रिय सभाको उपचुनावमा पनि सोही दिन पराजित भएका थिए। मुगुका पुराना एमाले नेता मोहनबहादुर बानियालाई बिना विभागीय मन्त्री बनाउँदा ओलीले एमालेकै माधव नेपाल खेमा छाडे बापत सिन्धुलीका गणेश पहाडीलाई सङ्घीय मामिला मन्त्रालय जिम्मा लगाएका छन्। नेपाल गुटभित्र पनि योगेश भट्टराई निकट मानिने पहाडीलाई समेटेर ओलीले नयाँ चाल चाल्न खोजेको देखिन्छ। यस्तै कैलालीका नारद मुनि राणालाई वन मन्त्री बनाइएको छ। उनले गत निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणालाई पराजित गरेका थिए। रातो पासपोर्ट अपचलनको अभियोग लागेका राणाले विशेष अदालतबाट सफाई पाए पनि उनको मुद्दा सर्वोच्चमा विचाराधीन छ। यसैगरी माओवादीबाट एमाले प्रवेश गरे बापत प्रदेश 2 को प्रदेश सभा सदस्य पद गुमाएकी बाराकी ज्वाला कुमारी शाह कृषि मन्त्री बनेकी छन्। प्रधानमन्त्रीले एमालेबाट बजाङकी आशा कुमारी विकलाई वन राज्य मन्त्री बनाएका छन्। राणा, बानिया, थापा, पहाडी र विक मन्त्री परिषदमा नयाँ अनुहार हुन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। यसैबीच काम चलाऊ सरकारका सीमा र मन्त्री परिषद विस्तारबारे कुराकानी गर्न संविधानविद चन्द्रकान्त गेवाली हाम्रो स्टुडियोमा हुनुहुन्छ। हजुरलाई कान्तिपुर स्टुडियोमा स्वागत छ। नमस्कार हुन्छ। काम चलाऊ प्रधानमन्त्रीले पटक पटक मन्त्री परिषद विस्तारलाई संवैधानिक, राजनीतिक र नैतिक दृष्टिमा कस्तो देखिन्छ? पहिलो त काम चलाऊ सरकार भन्दा बित्तिकै चाहिँ जनताको कानुनी सार्वभौम सत्ता टोटल्ली चाहिँ सम्बन्ध विच्छेद भएको हुन्छ। त्यो भनेको के हो भन्दाखेरि काम चलाऊ सरकारले कार्यकारिणी अधिकार प्रयोग गर्नै पाउँदैन। त्यो एउटा संवैधानिक नैतिकताको प्रश्न पनि उठ्दछ, एउटा व्यक्तिगत नैतिकता पनि हुन्छ र राजनीतिक नैतिकताको प्रश्न पनि उठ्दछ। भनेपछि काम चलाऊ
भन्दा बित्तिकै प्रतिनिधि सभा जब विघटन हुन्छ त्यो विघटन भइसके पछाडि उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य नभएपछि स्वतः चाहिँ प्रधानमन्त्री पदमुक्त हुन्छ, पदरिक्त हुन्छ भनेपछि धारा 77(3) को काम चलाउमा परिणत हुन्छ। यसको सीमा के हो भन्ने हो भने जहाँ चाहिँ प्रतिनिधि सभा विघटन भइसके पछाडि निर्वाचन घोषणा गरिरहेछ नि, निर्वाचन घोषणा गरिसकेपछि केवल उसको हैसियत भनेको काम चलाउ मन्त्री परिषदको हैसियतमा, प्रधानमन्त्रीको हैसियतमा उसले निर्वाचनको प्रयोजनको लागि कुनै कानुनहरू चाहियो भने त्यो अध्यादेश मार्फत ल्याउन सक्छ एउटा। अर्को दिन दैनिकी प्रशासन चलाउने बाहेक अन्य कार्यकारिणी अधिकारहरू प्रयोग गर्नलाई संविधानत उहाँको कार्यकारिणी अधिकार विच्छेद पनि हुन्छ, जनताको सार्वसत्ता पनि विच्छेद हुन्छ। अनि उहाँको हैसियत चाहिँ दिन दैनिकी प्रशासन चलाउने र निर्वाचनको लागि केही कानुन बनाउन सक्ने हैसियत हो, अन्य हैसियत चाहिँ हुँदैन। अब यही विषय सर्वोच्च अदालतमा पनि विचाराधीन छ हैन? अब त्यस्तो अवस्थामा गरिएको विस्तारलाई के भन्ने? अब यो विषय चाहिँ दुई पटक मन्त्री परिषद विस्तार भएको छ। पौषमा पनि प्रतिनिधि सभा तत्कालै विघटन हुँदा बित्तिकै उहाँले एउटा मन्त्री परिषद गठन गर्नुभयो, उहाँ चाहिँ काम चलाउने परिणत हुनुभएको थियो र कार्यविभाजन पनि गर्नुभयो, विस्तार पनि गर्नुभयो। फुल फ्लेज प्रधानमन्त्री जस्तो, फुल फ्लेज कार्यकारिणी अधिकार प्रयोग गर्ने जस्तो त्यतिखेर पनि गर्नुभयो। अहिले हालै पनि भर्खरै मात्रै आज शपथ पनि भइरहेछन् कतिपय मन्त्रीहरूको, भनेपछि अहिले पनि धारा 76 को 9 बमोजिमको जुन कार्यकारिणी अधिकार प्रयोग गरेर 25 जना मन्त्री नियुक्ति हुन्छ नि, त्यस्तै गरेर अहिले नियुक्ति भएको अवस्था देखिन्छ। यो भर्खरै सामान्य सर्वोच्च अदालतमा पनि यो विषयमा मुद्दा पनि परिरहेछ, कारण देखा आदेश जारी भएको छ, लिखित जवाफ पनि मागिरहेछ, अग्राधिकारमा छ। पहिलाको मुद्दा पनि अग्राधिकारमा रहेको अवस्था छ भने विचाराधीन रहेको अवस्था पनि एउटा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ, सबजुडिस छ भन्ने कुरालाई पनि अनदेखा गर्नुभयो। त्यहाँ चाहिँ स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकाले न्यायिक प्रणाली गर्छ भन्ने कुरालाई नि अनदेखा गर्नुभयो। अर्को त संसदीय शासन पद्धतिको मूल्य मान्यता या जनतामा सार्वसत्ता र राजनीतिक दलको एउटा दलीय व्यवस्थाको कुरालाई पनि अनदेखा गर्दै उहाँमा के भयो भन्दाखेरि मै नै आइ एम द स्टेट, म बाहेक अरू चाहिँ कोही पनि सुप्रिम छैन, म नै एउटा सुप्रिमेसी अफ द प्राइम मिनिस्टर भने जस्तो प्रधानमन्त्री पद्धति होइन, यो संसदीय सङ्घीय शासन पद्धति हो। भनेपछि जनतामा सार्वसत्ता छ, संवैधानिक सर्वोच्चता छ, त्यो सबै कुरा अनदेखा भएको अवस्था देखिन्छ। यो चाहिँ लोकतन्त्रले, संविधानवादले, सीमित सरकारले चिन्दैन। जुन उहाँले अब त्यो मन्त्रीको लागि पात्र जुन चयन गर्नुभएको छ, कसैलाई खुसी पार्नको लागि होइन, अथवा कसैलाई आफ्नो विश्वासको मत अथवा केही लिनको लागि, सरकार गठनको लागि, अथवा श्रीमान छोडेर श्रीमतीलाई उहाँले मन्त्री बनाइराख्नु भएको छ होइन, कसैलाई चाहिँ उपहार दिए जस्तो खुसी पार्नको लागि चाहिँ उहाँले अब उहाँ त बादलजीको श्रीमती त सांसद पनि हुनुहुन्न होइन, उहाँलाई पनि मन्त्री नियुक्त गरेको छ, सञ्चार मन्त्रीमा नियुक्त गरिएको छ विघटित संसदको भनौँ न। अब त्यस्तोमा चाहिँ त्यसलाई चाहिँ कसरी अब उहाँहरू कसरी सहभागी हुनुभयो होइन, र यसलाई कसरी व्याख्या गर्ने त? अनि एउटा मात्रै नयनकला थापाको मात्रै कुरा नगरौँ अहिले होइन, त्यति मात्रैको कुरा गर्ने भने अब अन्य व्यक्तिहरू पनि हेर्नु न, यहाँ त संसदीय शासन पद्धतिकोमा संसद प्रतिनिधि सभा विघटन भएको छ, सोही मन्त्री परिषदले मात्रै चाहिँ सरकार चलाउने, जो चाहिँ निर्वाचनको लागि मात्रै उसले हाँक्न सक्छ, अरू पनि हाँक्न सक्दैन या विस्तारै गर्न सक्दैन भने यहाँ चाहिँ तपाईँले भने जस्तै एउटा पारिवारिक रूपमै एउटा मन्त्री चाहिँ भएर बहिर्गमन भयो भने अर्को चाहिँ श्रीमती ल्याउने, या त्यसको चाहिँ नातादार चाहिँ त्यहाँ भएन भने, अज्ञ भयो भने अर्को चाहिँ ल्याउने भन्ने चाहिँ यो एउटा राजनीतिक संस्कार चाहिँ भएन, एउटा पोलिटिकल संस्कार पनि भएन। जहाँ चाहिँ के भन्छ एउटा चाहिँ नैतिकताले पनि चिन्दैन। एउटा नैतिकता भनेको त देखिने कुरा पनि होइन, एउटा पर्सनल नैतिक, सार्वजनिक नैतिकता र संवैधानिक नैतिकताको कुरा हुन्छ भनेपछि दलीय व्यवस्थामा दलकै प्रतिनिधि हुनु पर्यो र संसदको प्रतिनिधि यदि छ भने त्यतिखेर गर्न सकिन्छ। अब 6 महिनामा चाहिँ मन्त्री बनाउनु छ भन्ने आधारले त्यसलाई टेकेर एउटा मन्त्री बनाइसकेपछि 6 महिना पछाडि भित्रमा संसदको सदस्य लिनै पर्नेछ, त्यो बाध्यतात्मक व्यवस्था छ। त्यस विरुद्ध पनि मुद्दा पनि मसम्मत लगाएर हालेका पनि छौँ, सबजुडिस पनि छ अर्कोतर्फ भने। अर्को अवस्थामा मन्त्री नभएको व्यक्तिलाई चाहिँ सांसदै नभएको मन्त्रीलाई, सांसदै नभएको व्यक्तिलाई चाहिँ मन्त्री बनाउने भन्ने एक ठाउँ त छ, व्यवस्था छ, नभएको होइन। त त्यो हुँदाहुँदै पनि पटक पटक यो दोहोरिरहेको अवस्था छ। एकचोटि चाहिँ सांसद मन्त्री भइसकेपछि त्यसपछि फेरि त्यो बहिर्गमन भएपछि फेरि पटक पटक फेरि त्यही चाहिँ सांसद नभन्दै गैर सांसदलाई पनि मन्त्री बनाउने यो कल्चर चाहिँ वास्तवमा संविधानले चिन्दैन, संवैधानिक नैतिकताले चिन्दैन, राजनीतिक संस्कारले चिन्दैन। अब हामीले यत्रो समावेशीका कुरा गऱ्यौँ होइन, हामीले त्यत्रो आन्दोलन पनि गऱ्यौँ समावेशी भनेर। अब प्रदेश 2 को मात्रै आधा मन्त्री त उहाँले नियुक्त गर्नुभएको छ, यसलाई के भन्ने? अब चाहिँ यसो छ, अब सङ्घीय संसदीय शासन पद्धति हो यो, 7
किसिमका चाहिँ हामी 7वटा चाहिँ प्रदेश संसद छ, सङ्घीय संसद छ, यसको पावर सेयरिङ तल पनि छ। भनेपछि पावर सेयरिङमा त प्रत्येक चाहिँ मुख्यमन्त्रीहरू उनीहरूले कार्यकारिणी अधिकार प्रयोग गर्न सक्छन्। कार्यकारिणी अधिकार प्रयोग गर्ने भनेको आफ्नो सरकार आफै चाहिँ बनाउने हो र कसैले पनि सङ्घीय सरकारको अधीनस्थ चाहिँ हाम्रा प्रदेशहरू होइनन् र स्थानीय तह पनि होइनन्। हामी त 3 तहका सरकारहरू बनाएका छौँ। यो सङ्घीयताको आँखाले हेर्ने भने एकतर्फत्व देखिन्छ। हामी समावेशिता, सङ्घीयता यी दुईटा चाहिँ सिद्धान्त तत्त्वमा झिक्दिनु हो भने यो संविधान एउटा चाहिँ मुख्य छ बन्दछ। त्यस कारणले गर्दाखेरि तलको प्रदेशहरूमा पनि उहाँले आफ्ना मान्छेहरू नियुक्ति गर्नुहुन्छ भने त यो चाहिँ एकात्मक शासन पद्धति नै उन्मुखतर्फ गयो कि या त्यसले संस्थागत विकास हुने भयो कि सङ्घीय शासन पद्धति नै रिप्लेस हुने भयो कि भन्ने चाहिँ हामीले भन्न सक्छौँ। त्यस कारणले यो चाहिँ अहिले प्रधानमन्त्रीले प्रदेशहरूमा मन्त्रीहरू नियुक्ति गर्ने उहाँको कुनै पनि संवैधानिक अधिकार हुँदैन। त्यो भनेको मुख्यमन्त्रीहरूले नै आफ्नो सरकार आफै गठन गर्ने हो। माथिको सरकारले तल्ला सरकारलाई चाहिँ कहीँ कतै हस्तक्षेप गर्ने, अधीनस्थमा राख्ने भन्ने होइन, स्वतन्त्र हुन्छन् ती सरकारहरू भनेका। उहाँले आफ्नो सरकार आफै गठन गर्न सक्नुहुन्छ। त्यो उहाँले गठन गर्नु, आफ्नो मान्छे राख्नु हो भने त त्यो संविधानले चिन्दैन, त्यो चाहिँ न्यायिक प्रणालीको घेराभित्र पनि पर्छ। त्यसो हो भने संवैधानिक र राजनीतिक तौरबाट चाहिँ हामीले प्रश्न उठाउन मिल्यो। एकदमै हो। पहिलो त नैतिक प्रश्न पनि आउँछ। मैले भने व्यक्तिगत नैतिक, सार्वजनिक नैतिक, संवैधानिक नैतिकताको कुराहरू। दोस्रो चाहिँ संवैधानिक प्रश्न त झन् उठ्ने नै भयो। गम्भीर संवैधानिक प्रश्न उठ्यो, गम्भीर कानुनी प्रश्न पनि उठ्यो र राजनीतिक प्रश्न त झन् उठ्ने नै भयो। यो उठाउन सकिन्छ, अदालतमा पनि मुद्दा पनि पर्न सक्छ। यदि चाहिँ उहाँले चाहिँ साँच्चीकै आफ्ना मान्छेहरू नियुक्ति गरेको, माथिबाटै दबावमा आधारमा नियुक्ति गरेको भन्ने देखिन पर्यो। त्यो देखियो भने न्यायिक प्रणाली हुनसक्छ। तर देखिएन भने फेरि मुख्यमन्त्रीले मैले गरेको भने त फेरि हुँदैन फेरि। त्यस कारणले यो अवस्थामा प्रेमा फेसी रूपमा देखिनुपर्छ। हजुर, हस्, धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै हजुर, हस्। उहाँ हुनुहुन्थ्यो संविधानविद चन्द्रकान्त गेवाली। हामीले काम चलाउ सरकारमा सीमा र मन्त्री परिषद विस्तारबारे उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी समाचार। सरकारले जारी गरेको नागरिक अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले अन्तिम फैसला नभएसम्म नागरिकता अध्यादेश कार्यान्वयनमा रोक लगाएको हो। नागरिकता विधेयक 3 वर्षदेखि संसदमा पारित हुन नसकेको स्थितिमा प्रतिनिधि सभा विघटन भए लगत्तै संसद छल्ने नियतले जारी गरिएको र यस्तो विधायनले संवैधानिक मान्यता प्राप्त गर्न नसक्ने आदेशमा उल्लेख छ। सरकारले तत्काल केही गर्न आवश्यक भए अध्यादेश ल्याउन सक्ने भए पनि संविधानको सीमा बाहिर जान नसक्ने पनि सर्वोच्चले स्पष्ट पारेको छ। नागरिकता जस्तो संवेदनशील र दीर्घकालीन महत्त्वको विषयमा राजनीतिक उद्देश्य पूरा गर्न अध्यादेश ल्याउने प्रवृत्ति सामान्य बन्दै जान सक्ने जोखिम समेत सर्वोच्चले औल्याएको छ। विद्यमान ऐनले संविधानका व्यवस्था अनुकूल हुने गरी नागरिकता जारी गर्न नरोकेको कारण तत्काल अध्यादेश नल्याई नहुने अवस्था नरहेको आदेशमा उल्लेख गरिएको छ। अध्यादेशका भरमा नागरिकता वितरण गर्दा भोलि संसदले मान्यता नदिएमा थप कानुनी जटिलता हुनेतर्फ पनि अदालतले सतर्क गराएको छ। अदालतले नागरिकता अध्यादेश कार्यान्वयनमा रोक लगाएपछि एमाले र जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहको सत्ता साझेदारीको प्रमुख साझेदारी नै निष्क्रिय भएको छ। जनता समाजवादी पार्टीको विवाद निरूपणमा पनि निर्वाचन आयोगले अस्वाभाविक विलम्ब गरेको छ। विवादका विषयलाई लिएर मागिएका कागजात उपलब्ध हुँदा समेत आयोगले विवाद निरूपण गरेको छैन। विगतमा नेकपाको विवादमा पनि समयमा निर्णय नगर्दा विवादित बनेको आयोग अहिले जसपा विवादमा पनि उस्तै रवैया देखाइरहेको छ। 18 गते जसपाको उपेन्द्र यादव समूहले अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। त्यसबारे पार्टीको दर्ता किताबमा नाम अद्यावधिक गर्न तत्कालै आयोगलाई पत्राचार पनि गर्यो। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बहुमतले निर्णय गरेको यस समूहको दाबी छ। सोही दिन महन्त ठाकुर समूहले पनि उपेन्द्र यादवलाई कारवाही गरेको पत्र निर्वाचन आयोगलाई पठाएको थियो। तर ठाकुर समूहसँग केन्द्रीय कार्यकारिणी समितिको निर्णय थिएन। आयोगले 19 गते दाबी नपुगेको भनी दुवै पक्षलाई रिट पुर्याएर पुनः विवरण पेश गर्न भन्यो।
जवाफमा यादव समूहले भोलिपल्टै विवरण उपलब्ध गराए पनि ठाकुर समूहले आयोगले दिएको समय सीमाभित्र कागजात उपलब्ध गराउन सकेन। तोकिएको समय सीमाभित्र कागजात उपलब्ध गराउन नसक्ने ठाकुर समूहले आयोगसँग फेरि समय मागेको छ। त्यसै अनुसार आयोगले म्याद बढाउने तयारी गरेको छ। आयोगबाट दुवै पक्षलाई अनुसूची बमोजिमको ढाँचामा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा विवरण पेश गर्न पत्राचार गरिएको थियो र एक पक्षलाई केन्द्रीय समितिको हस्ताक्षर सहित निर्णयको प्रतिलिपि समेत पेश गर्न पत्राचार गरिएको छ। त्यस सन्दर्भमा एक पक्षबाट अनुसूची सहितको विवरण प्राप्त भएको छ। भनेको ढाँचामा म्यादभित्रै कागजात पेश गर्दा पनि विवरण अद्यावधि गराउन निर्वाचन आयोग अनिच्छुक देखिएको यादव समूहको बुझाइ छ। यस समूहले निर्वाचन आयोगले विगतमा तत्कालीन नेकपाको विवादमा जस्तै समयमा निरूपण नगरी जानी जानी विलम्ब गर्न खोजेको त होइन भनेर शङ्का व्यक्त गरेको छ। निर्वाचन आयोगको आफ्नो कानुन हुन्छ, आफ्नो विधि हुन्छ, आफ्नो सिस्टम हुन्छ। निर्वाचन आयोगले त कानुन हेर्ने हो, संविधान हेर्ने हो, हैन पार्टीको विधान हेर्ने हो कि पार्टीको विधान अनुसार निर्णय भएको छ या छैन। त्यसैले निर्वाचन आयोगप्रति हामीले कहीँ न कहीँ एक किसिमले शङ्कास्पद को रूपमा हामीले हेरिरहेको छौँ र निर्वाचन आयोगले यसलाई चाहिँ तुरुन्तै चाहिँ यसलाई निर्णय गर्नुपर्छ। जसपा विवादमा पनि निर्वाचन आयोगले समयमै निर्णय दिन नसके उसको संवैधानिक हैसियतमा थप प्रश्न उठ्न सक्छ। यसकारण कानुनी व्यवस्था अनुसार आयोगले विवाद निरूपण गरी राजनीतिलाई निकास दिन पनि भूमिका खेल्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशसभाको विश्वास गुमाएका छन्। मुख्यमन्त्री गुरुङले आज प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले सरकार ढलेको छ। मुख्यमन्त्री गुरुङ विरुद्ध विपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एक भएपछि सरकारले विश्वासको मत पाउन सकेन। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री गुरुङले जम्मा 27 मत मात्र प्राप्त गरे। मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेशसभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 मत परेको छ। खेलकुद मन्त्री रहेका दीपक मनाङ्गे भनिने राजीव गुरुङले समेत मुख्यमन्त्रीलाई मत दिएनन्। उनी आजको बैठकमै अनुपस्थित भए। जनमोर्चाका सांसद कृष्ण थापा तटस्थ बसे। मुख्यमन्त्री गुरुङले आफूले विश्वासको मत दुर्भाग्यपूर्ण भनेका छन्। दिनबाट हामी तपाईले चाहिँ धेरै कुराहरू उठाउनु भयो हैन। हामीले चाहिँ के गर्छौं, आजबाट चाहिँ हाम्रो चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ। फेरि त्यो संविधानमा जे प्रक्रिया छ, जे धारा उपधारा भने त्यही प्रक्रियामा जान्छौँ हामी। त्यसमा तलमाथि गर्नुपर्ने कुनै कारण छैन। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन साथ सङ्कटमा परेका मुख्यमन्त्री गुरुङले राजीनामा दिएर पुनः सबैभन्दा ठूलो दलको नेताका रूपमा पदभार सम्हालेका थिए। आज विश्वासको मत लिने निर्णय गरेका उनले बहुमतका लागि 31 मत चाहिनेमा जम्मा 27 मत पाए। गुरुङको विपक्षमा 30 मत परेको थियो। 60 सदस्यीय प्रदेशसभाको आजको बैठकमा 58 जना सांसद उपस्थित थिए। गुरुङ नेतृत्वको सरकार ढलेपछि विपक्षी गठबन्धनले नयाँ सरकार बनाउने कार्य थालेको छ। अब जो हाम्रो गठबन्धन छ, हामीहरू चाहिँ यसलाई बहुमत पुर्याएर अगाडि बढ्ने प्रयत्नमा सकिन्छ। आधार अहिले खोल्ने जरुरत छैन। भोलि प्रदेश प्रमुखले बोलाएको बेलामा हामी बहुमतका साथ चाहिँ त्यहाँ उपस्थित हुन्छ। यही हाम्रो पनि कुरो के हो भने विश्वासको मतलाई यो अन्तिम समयमा ल्याइदिएको कारणले गर्दाखेरि यो बजेट निर्माणको समस्या हामीसँग छ। तर हामीमाथि जिम्मेवारी आइसकेपछि हामी त्यसलाई म्यानेज गर्छौँ।
कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन गण्डकीमा यसअघि नै विपक्षीहरूबीच सहमति भइसकेको छ। तर कांग्रेस नेतृत्वमा सरकार बनाउन गठबन्धनलाई अझै एक मत अपुग छ। यसअघि माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएपछि एकपटक राजीनामा दिएर जेठ 29 गते ठूलो दलको नेताका हैसियतले गुरुङ पुनः मुख्यमन्त्री भएका थिए। एमालेमा ओली पक्ष नेताहरूमा मुख्यमन्त्री पद गुमाउने उनी पहिलो हुन्। केन्द्रमा समेत अल्पमतमा परेका बेला गण्डकीमा विश्वासको मत गुमाएपछि एमालेको ओली पक्ष थप कमजोर भएको छ। गण्डकीमा एमाले भित्र भने कुनै विवाद थिएन। कर्णाली प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गरेको आरोपमा कारबाहीमा परेका 4 एमाले सांसदलाई सर्वोच्च अदालतले पुनर्बहाली गरेको छ। न्यायाधीश प्रकाश मान सिंह राउतको एकल इजलासले उनीहरूलाई सांसदको हैसियतमा काम गर्न दिन अन्तरिम आदेश दिएको हो। उनीहरूलाई 10औं महाधिवेशन आयोजक समितिले कारबाही गरेको र त्यो एमालेको आधिकारिक संरचना नभएको तर्क अन्तरिम आदेशमा गरिएको छ। यो सँगै उनीहरू विवादको अन्तिम किनारा नलागेसम्म प्रदेशसभा सदस्य र एमाले संसदीय दलको सदस्यका रूपमा काम गर्न पाउनेछन्। एमालेको नेपाल समूहका प्रकाश ज्वाला, अमरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीले पार्टी निर्णय विपरीत मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई मतदान गरेपछि पार्टीले निष्कासन गरेको थियो। कोभिडका कारण पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु भएको छ। यस्तै 2874 संक्रमित थपिएका छन्। पीसीआर परीक्षण 9100 मा झारिएकाले संक्रमितको संख्या कम देखिएको हो। संक्रमण दर घटेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार आज 29% कोभिड देखिएको छ। यस्तै 5337 जनामा एन्टिजेन परीक्षण गर्दा 875 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 764 जना काठमाडौँ उपत्यकाका हुन्। नेपालमा अहिलेसम्म कोभिड पुष्टि हुनेको संख्या 6 लाख नाघेको छ। तीमध्ये 85.7% संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको सूचीमा आज 5293 थपिएका छन्। कोभिडले मृत्यु हुनेको संख्या भने 8238 पुगेको छ। यस्तै 72000 संक्रमित घरमै छन् भने 1261 जना आइसियु र 382 बिरामी भेन्टिलेटरमा उपचाररत छन्। काठमाडौँ महानगरमा कोभिड विरुद्धको खोप अभियान स्थगित भएको छ। खोप अभावका कारण अभियान 20 मै स्थगित गर्नु परेको महानगरपालिकाले जनाएको छ। खोप अभियान जेठ 29 गतेसम्म सञ्चालन गर्ने तालिका थियो। महानगरले जेठ 25 देखि 32 वटै ओडामा 60 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाउँदै आएको थियो। स्वास्थ्य सेवा विभागले जिल्लालाई छुट्याइएको संख्या पूरा भइसकेको जनाएकाले अर्को सूचना जारी नभएसम्मका लागि अभियान स्थगित गरेको महानगरले जनाएको छ। चीनले 10 लाख डोज अनुदानमा दिएपछि 25 गतेदेखि देशैभर खोप लगाउन थालिएको थियो। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनामा मुआब्जा बापत सरकारले 35 अर्ब 10 करोड रुपियाँ बाँडिसक्यो। तर अहिलेसम्म निर्माणको मोडालिटी टुङ्गो लगाइएको छैन। 39 वर्षदेखि चर्चामा रहेको यो आयोजना अघि बढ्न अझै कति समय प्रतीक्षा गर्नुपर्ने हो भन्ने नै अनिश्चित छ। गोरखा र धादिङको सिमाना भएर बग्ने बुढी गण्डकी नदीमा जलविद्युत आयोजना बनाउन सरकारले पूर्व सम्भाव्यता अध्ययन गरेको 39 वर्ष बित्यो। त्यतिखेर 600 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखिएको थियो। तर 3 दशकसम्म कुनै सरकारले पनि वास्ता गरेनन्। 2069 मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले आयोजना अगाडि बढाउन विकास समिति गठन गरे। सोही वर्ष फ्रान्सको ट्र्याक्टेबल कम्पनीलाई सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन तयार गर्ने जिम्मा दिइयो। त्यस कम्पनीले 2072 मा आयोजना 1200 मेगावाटको बनाउन सकिने 2 खर्ब 59 अर्ब खर्च हुने र करिब 8 वर्षमा निर्माण सकिने प्रतिवेदन दियो। तर 2074 मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले विकास समिति खारेज गरी बिना प्रतिस्पर्धा चिनिया कम्पनी गेजुवालाई सुम्पियो। दाहाल पछिका प्रधानमन्त्री शेरबहादुर देउवाले त्यही वर्ष गेजुवासँगको सम्झौता खारेज गरे। संसदीय समितिले पनि गेजुवाबाट खोज्न निर्देशन दिएको थियो। सोही बमोजिम देउवाले स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरे। सुन्दा राम्रो लागे पनि स्वदेशी पुँजीमा बनाउने कुरा सहज थिएन। पछि प्रधानमन्त्री केपी शर्मा ओली आएपछि पारदर्शी प्रक्रियाबाट विश्वासिलो कम्पनी खोज्नुको साटो उही विवादित कम्पनी गेजुवासँगै कुरा गरी लगानी ढाँचा टुङ्गो लगाउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिए। अहिले न गेजुवा सम्पर्कमा छ न त सरकारले वैकल्पिक ढाँचा तय गरेको छ।
सकभर स्वदेशी वित्तीय संस्थाहरू, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष अहिलेको सांस्कृतिकबाट त्यो आयोजनामा लगानी गर्ने बारे एक चरणमा हामीले छलफल गरेका छौँ र अब अलिकति यसमा आयोजना आर्थिक रूपले सम्भाव्य भए तापनि वित्तीय रूपमा सम्भाव्य छैन। त्यसलाई भाइबिलिटी ग्याप फन्डिङको प्रोभिजन गरेर हामीले दिने हिसाबमा मन्त्रालयले मोडालिटी टुङ्ग्याउँदैछ। ओली सरकारले 4 आर्थिक वर्षका बजेट ल्याउँदा 4 बजेटमा आयोजना बनाउने भनेको छ। यस अवधिमा 3 ऊर्जा मन्त्री फेरिए। 35 अर्ब 10 करोड रुपियाँ मुआब्जा बाँडिसकिएको छ। आयोजनाका नाममा वर्षेनी 1 करोड रुपियाँ भन्दा बढी सञ्चालन खर्च भइरहेको छ। यही आयोजनाका लागि भनेर पेट्रोल प्रयोगकर्ताबाट 68 अर्ब रुपियाँ कर असुलिसकेको छ। तर सरकारी तहमा तदारुकताको अभावले यो रणनीतिक महत्त्वको आयोजना अन्यलकै भुमरीमा छ। यसको इरिगेसन बेनिफिट्स, यसको चाहिँ टुरिज्म बेनिफिट्स, यसको चाहिँ ड्रिङ्किङ वाटरको बेनिफिट्सहरू मल्टिपल युजरको आधारमा त सस्तो पनि हुन्छ। तर स्टोरेजलाई चाहिँ हामीले बिजनेमै गर्दाखेरि त 12 रुपियाँ 13 रुपियाँ पर युनिट पर्यो भन्दाखेरि महँगो हुन्छ भन्दा त्यो महँगोमा चाहिँ ठुलो आइपिसीको फाइनेन्सिङ ल्याएर खर्च गर्ने भने त होइन। हामीलाई त सिक्युरिटीको लागि चाहिएको, सुरक्षाको लागि चाहिएको, यो चाहिँ ऊर्जा सुरक्षाको लागि चाहिएको, यसको एउटा निरन्तरताको लागि चाहिएको, अब ट्रेड र कमर्समा हाम्रो स्टेबिलिटीको लागि चाहिएको हो नि त। त्यसैले यसमा चाहिँ त हामीले सकेसम्म डोमेस्टिक कस्ट अफ फाइनेन्सिङ घटाउनु पर्यो कि यसको मुख्य उद्देश्य भनेको कस्ट अफ फाइनेन्सिङ घटाउने हो र कस्ट अफ फाइनेन्सिङ घटाउनलाई चाहिँ हामीले चाहिँ आफ्नो सरकारले स्रोत खोज्नुपर्छ। यो आयोजना सङ्घीय राजधानी सहित प्रमुख सहरबाट नजिक रहेको सिँचाइ, पर्यटन, जल यातायात तथा तल्लो तटीय लाभका हिसाबले पनि महत्त्वपूर्ण छ। तर सरकार मुआब्जा बाँड्ने बाहेक आयोजना बन्ने कुनै पनि आधार तय गर्न सकिरहेको छैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। शेयर बजारमा आज झिनो अङ्कको गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक 1.8 अङ्कले घटेको छ भने 16 अर्बभन्दा बढीको कारोबार भएको छ। जलविद्युत विकास बैंक र वित्त समूहको परिसूचक 2% भन्दा धेरै बढे पनि बैंक र बीमा कम्पनीहरूले परिसूचक 2944 अङ्कमा ओह्रालेका हुन्। विकास बैंक समूहको परिसूचक 120, जलविद्युतको 88 र वित्त समूहको परिसूचक 61 अङ्कले बढेको छ। लघुवित्त समूहको परिसूचक अन्तिममा 7 अङ्कले बढ्यो, तर जीवन बीमाको 273, व्यापारको 57, निर्जीवन बीमाको 45 र बैंक समूहको परिसूचक 17.8 अङ्कले घटेको छ। 3 करोड 6 लाख 6 हजार किता शेयर 16 अर्ब 10 करोड 4 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब बाँकी समाचार। झापाको बीएनसी कलेजलाई गलत प्रक्रियाबाट सम्बन्ध दिन लागेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। जेठ 28 गते चिकित्सा शिक्षा आयोगको आकस्मिक बैठक राखेर सम्बन्धन दिन खोजिएको भन्दै डाक्टर गोविन्द केसी समूहले प्रदर्शन गरेको हो। आशय पत्र नै वैध नभएको र अदालतमा मुद्दा विचाराधीन रहेकाले अहिले सम्बन्धन दिन नमिल्ने उनीहरूको भनाइ छ। सत्ताको पहुँचका भरमा बीएनसीलाई दिन लागि सम्बन्धन रोक्न पनि प्रदर्शनकारीले माग गरेका छन्। राष्ट्रिय चिकित्सा ऐन, काठमाडौँ विश्वविद्यालय ऐन तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनको प्रतिकूल हुने गरी सम्बन्धन दिने प्रयास भइरहेको दावी सोलिडारिटी फर डाक्टर केसी समूहको छ। प्रदर्शनमा उत्रिएका केही व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारी उच्च दरमै बढिरहेका बेला आन्तरिक उडान खोल्न व्यवसायको दबावलाई के भन्नुहुन्छ? ए, सेवा गर्ने चाहना, बी, आम्दानीको चिन्ता र सी, जोखिमलाई निम्तो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, सेवा गर्ने चाहनामा 19%, बी, आम्दानीको चिन्तामा 56% र सी, जोखिमलाई निम्तोमा 25%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, पहिचान भएको 39 वर्षसम्म पनि बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण किन सुरु नगरिएको होला? ए, लगानी नजुटेकाले, बी, इच्छा शक्तिको अभाव र सी, स्वार्थ समूहको चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 5 थरमा सोधेका छौँ, निषेधाज्ञाका समयमा विद्यालय सञ्चालन नहुँदा घरैमा बसेका बालबालिकालाई कसरी सृजनशील बनाउन सकिएला?
जनताको आवाज सँगसँगै उनीहरू के गर्न चाहन्छन् हैन खेलेर उनीहरूलाई चाहिँ समय दिने वाद्यवादनका साधनहरू घरमा ल्याइदिने खेलकुदका साधनहरू ल्याइदिने हैन अब घर परिवारले चाहिँ अलिकति चाहिँ बच्चाहरूलाई चाहिँ सृजनशील जस्तो घरमा नियमित हुने कामहरूमा चाहिँ अलिकति अब उमेर पुगेको बच्चाहरूलाई चाहिँ काममा चाहिँ सिकाउने बानी व्यवहारमा सुधार ल्याउनु पर्यो आहार विहारमा सुधार ल्याउनु पर्यो अभिभावकले हप्काउने दप्काउने गर्नु भएन र उनीहरूलाई चाहिँ मृदु भाषा बोल्नु पर्यो पढ्न लेख्न सिकाउनु पर्यो आइप्याडदेखि लिएर कम्प्युटरहरू छ भने युट्युबबाट उनीहरूलाई विभिन्न किसिमको ज्ञानहरू प्रदान गर्न सकिन्छ भौतिक रूपमा चाहिँ उपस्थित भएर गर्न सकिने पढाउन सकिने अथवा सिकाउन नसकिने अवस्था रहेको हुनाले चाहिँ विद्युतीय माध्यमबाट इन्टरनेटको माध्यमबाट सिकाउने शिक्षा नै प्रभावकारी हुन्छ घरमा पानी ल्याउने सामान्य उनीहरूले सक्ने भाँडा माझ्ने अनि ड्रइङ गराउने यस्ता खालका सृजनात्मक कामहरू गराइयो भने उनीहरू पनि काममा चाहिँ एकदम व्यस्त हुन्छन् नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ विश्वकप तथा एसियन कप छनौटको समूह चरणको अन्तिम खेलमा नेपालले शुक्रबार अस्ट्रेलियाको सामना गर्दैछ खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक अब्दुल्लाह अल मुताहिरीले नेपालले खेल शैलीमा परिवर्तन गरेको र अस्ट्रेलिया विरुद्ध राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको बताएका छन् प्रशिक्षक अब्दुल्लाहले अस्ट्रेलिया विरुद्ध नतिजा भन्दा पनि राम्रो खेल्ने लक्ष्य राखेको बताए नेपाली फुटबलले पछिल्लो 50 वर्षको लामो पास धेरै खेल्ने शैली छाडेर नयाँ शैली अपनाएको बताउँदै उनले त्यसले नतिजामा पनि फरक पनि ल्याएको दाबी गरे जुलाईमा युरोपेली र अफ्रिकन राष्ट्रसँग मैत्रीपूर्ण खेल खेल्ने र सेप्टेम्बरमा हुने साफ च्याम्पियनसिपका लागि टिमको मुख्य तयारी रहेको उनले बताए प्रशिक्षक अब्दुल्लाहले एन्फासँग सम्झौता गर्दा विश्वकप छनौटमा चौथो स्थानमा रहने बाचा गरेको र त्यसमा आफू सफल पनि भएको बताए अस्ट्रेलिया विरुद्धको खेलमा युवा खेलाडीले डेब्यू गर्न सक्ने सङ्केत पनि उनले गरेका छन् टिममा रहेका कमल थापा सुरजज्यू ठकुरी र आयुष कलान डेब्यूको प्रतीक्षामा छन् अघिल्लो लेगमा नेपाल अस्ट्रेलियासँग 5-0ले पराजित भएको थियो विश्वकप खेलिसकेको टिम अस्ट्रेलियाका प्रशिक्षक ग्राहम आर्नोल्डले नेपाललाई सजिलो प्रतिद्वन्द्वीका रूपमा नलिने बताएका छन् कान्तिपुर खेलको समाचार अहिले यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार